बैक टू माय न्यू चैनल तो मैं यहाँ पर स्वागत करते हैं हम लोग में रात में घरे नहीं खुशी चु घरे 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 बाइक में जाना चाहिए मैं तो बाइक में मेरा वीडियो बनाना घरे नहीं कारो उनके तो क्यों है ना मैं जा रहा हूँ ना हेलमेट की नहीं कुछ तो क्यों हेलमेट आज मैं अनबॉक्सिंग करना घरे कुछ भाई तो तब तक मैं तो हेलमेट धीरे तो कॉमेंट करने वाला तब तक मुझे हेलमेट कस्तो लगे यदि राम्रो लाग्यो तपाईँहरू किन्ने इच्छुक हुनुहुन्छ भने त्यो हेलमेट तपाईँको जेटी मोटर पार्ट एन्ड मोडिफिकेसन फिजारेर तपाईँहरूलाई हेलमेट अनबक्सिङ गर्दैछु तपाईँहरू हेर्नु होला लग्यो सो अब हामी हेलमेट अनबक्सिङ गर्दैछौँ गाइस सो तपाईँहरूलाई हेलमेट हामी देखाउनेछौँ कस्तो छ हाम्रो हेलमेट निकाल्छ भाइ यो हाम्रो हेलमेट तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ हाम्रो हेलमेट होप तपाईँहरूलाई राम्रो लागेको होला यो हेलमेट एकचोटि अब लगाएर हेरौँ कस्तो लाग्छ एकदमै कम्फर्टेबल छ एकदमै दामी छ भित्रबाट पनि एकदम दामी छ र सस्तो अनि भरपर्दो यो हेलमेट छ सो यो तपाईँहरू यदि तपाईँहरूलाई पनि यदि इच्छा छ यसको हेलमेट किन्ने भने यो जेडी मोटर पार्ट्समा तपाईँहरूले यो हेलमेट उपलब्ध हुन्छ र भोलिदेखि मेरो ब्लग सुरु हुन्छ ब्लग भोलिदेखि सुरु त हुँदैन पर्सिदेखि सायद हुन्छ किनभने मेरो यहाँ क्यामेरा स्ट्यान्ड यहाँ लाउने हुन्छ त्यो मैले फ्लिपकार्टमा अर्डर गरिसकेछु त्यो आएपछि अनि मेरो कन्टिन्यू भिडियो हुन्छ नयाँ ठाउँ देखाउने गर्छु नयाँ नयाँ ठाउँ घुमाउने गर्छु सो त्यो हेलमेट कस्तो लाग्यो तपाईँहरूलाई हेलमेट राम्रो लागेको होला भने तपाईँहरू प्लिज कमेन्ट गर्नु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला लभ यु